दर्शकबिन नमस्कार, नवराज अनलाइन टिममा यहाँलाई स्वागत छ। आज पनि फेरि एक्सक्लुसिभ न्युज लिएर तपाईँहरूमा आज आएको छु म नवराज। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै सँगै आउने बेललाई पनि थिच्न नबिर्सनुहोला। सकेसम्म यो भिडियोलाई सेयर गरेर मलेसियामा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिनुहोला र यस भिडियोबाट केही जानकारी पाउनुहुनेछ। यतिखेर भने कोरोनाको सङ्ख्या बढे लगत फेरि पनि जुन 1 तारिकदेखि जुन 14 तारिकसम्म मलेसियामा पुरै लकडाउन गरिने प्रधानमन्त्रीको सचिवालयले एउटा विज्ञप्ति जारी गरेको छ। मलेसियामा लगातार बढ्दै गइरहेको कोरोना भाइरस COVID-19 को सङ्क्रमणलाई मध्यनजर गर्दै देशव्यापी पूर्ण रूपमा लकडाउन तालाबन्दी लगाउने भएको छ। हिजो 28 तारिक शुक्रबारको दिन मलेसियाको प्रधानमन्त्री तानश्री मुहिदिन यासिनको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले जुन महिनाको 1 तारिकदेखि 14 तारिकसम्म लागू हुने गरी 14 दिनसम्मको लागि अति आवश्यक आर्थिक र सेवा क्षेत्र बाहेक सम्पूर्ण कामकाज देशभर बन्द गरेर पूर्ण रूपमा देशव्यापी लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन अन्तर्गत विभिन्न सेवाहरू खुल्ला हुनेछन्, जस्तै पसल, खाना बनाउने पसल, किराना सम्बन्धी सामान, फलफुल, माछा मासु, तरकारी पसलहरू, डेरी तथा दुध पसलहरू, बैंक, एटीएम, घरी अति आवश्यक सामानहरू जस्तै औषधि पसल, ग्यास, इन्धन, पेट्रोल, क्लिनिक, मेडिकल सामग्री सम्बन्धी पसलहरू, प्रयोगशाला, नर्सिङ होम, इन्टरनेट सेवा, केबल सम्बन्धी सेवाहरू, दमकल, एम्बुलेन्स खुल्ला रहने जानकारी गराएका छन्। मलेसियामा हिजो एकै दिनमा 8,000 भन्दा धेरै सङ्क्रमित फेला परेको, 61 जनाको मृत्यु भएको तथ्याङ्क छ। अहिलेसम्म 72,000 भन्दा धेरै मानिसमा कोरोना सक्रिय रहेको छ र यसले मलेसियामा पनि नयाँ भेरिएन्टको कोरोना भाइरस सङ्क्रमण फैलिएको हुन सक्ने आकलन सरकारले गरेको छ। कोरोना सङ्क्रमणको सङ्ख्या बढे लगतै यहाँका हस्पिटलहरू समेत बिरामी मानिसहरूको सङ्ख्याले भरिएको छ। त्यसैले देशमा थप स्वास्थ्य सङ्कट आउन नदिनलाई कोरोनाको यस सङ्क्रमणलाई नियन्त्रण गर्न पूर्ण रूपमा लकडाउन लगाउनु बाहेक अन्य विकल्प नरहेकोले सरकारले यो निर्णय गरेको हो। प्रधानमन्त्रीको सचिवालयले एक प्रेस विज्ञप्ति जारी गरेको छ। सरकारको यस नियमले पालना नगरी कडाभन्दा कडा कारवाही गरिने र केही जरिवाना गराउने पनि जानकारी गराएको छ। त्यसैले दर्शकबिनहरू, तपाईँहरू जति पनि मलेसियामा बस्नुभएको छ, जति पनि हुनुहुन्छ, जुन 1 तारिकदेखि जुन 14 तारिकसम्म चाहिँ कृपया प्लिज तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोला। आफूलाई आवश्यक परेको सामानहरू किन्नको लागि जान पसलहरू गइदिनुहोस्, त्यहाँबाट आएर फर्किनुहोस् र तपाईँको ड्युटी ठाउँ, यदि ड्युटी चल्छ भने ड्युटीसम्म गइदिनुहोस् र आफू कसरी सुरक्षित रहने र आफू कोभिडबाट चाहिँ कसरी सङ्क्रमित नहुने भनेर चाहिँ तपाईँले आफै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सधैँभरि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आफू पनि कोरोना सङ्क्रमणबाट कसरी बस्ने त्यो उपाय गरौँ र अरूलाई पनि त्यसका बारेमा नियमहरू सिकाउँ। एकदम रेगुलरली हामी व्यायाम गरौँ, एक्सर्साइज गरौँ र तातो तातो खाने चिजहरू चाहिँ हामीले खायौँ भने अलिकति कोरोना सङ्क्रमण हुनबाट अलिकति केही मात्रामा सहयोग पुर्याउँछ। हस् त, आजलाई नयाँ खबर यति नै। फेरि पनि भेटौँला। नमस्कार, शुभरात्री।